एन एफ क्रिएटिभ वेलकम ब्याक विथ अनदर प्रिमियर प्रो ट्युटोरियल। आजको यस ट्युटोरियलमा हामीले सिक्नेवाला छौँ कि ग्रिन स्क्रिनलाई कसरी रिमुभ गर्ने। मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको छु, बट त्यसमा मैले बेसिक्स मात्र बताएको थिएँ। यसमा चाहिँ केही न्यू फिचर्सहरूको बारेमा पनि बताउनेवाला छु जसले हाम्रो ग्रिन स्क्रिनलाई रिमुभ गर्न सहायता दिन्छ। अनि 2021 धेरैजसो सिरिज एन्ड यो जुन सर्ट्स भिडियो क्लिप फनी क्लिपहरूमा धेरै अहिले ग्रिन स्क्रिन युज गरिरहेको छन्। विदाउट ग्रिन स्क्रिन अहिले मुभी बनाउन चाहिँ मुस्किल नै छ, त्यसकारण हामीले बेसिक टु एडभान्स जान्नुपर्ने हुन्छ ग्रिन स्क्रिन। यदि तपाईँ फिल्म मेकर हुनुहुन्छ भनेपछि तपाईँलाई झन् ग्रिन स्क्रिनको आवश्यकता पर्छ, र कसरी रिमुभ गर्ने त्यो पनि प्रिमियर प्रोमा म बेसिक टु एडभान्स देखाउनेवाला छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा फाइल चाहिँ इम्पोर्ट गरेको छु। तपाईँले यहाँनिर डाइरेक्ट कन्ट्रोल आई प्रेस गरेर एन्ड इक्जाम्पलको लागि देखाइदिनु भएको छु, इम्पोर्ट गरेर यहाँनिर इम्पोर्ट गर्न सक्नुहुन्छ कुनै पनि फाइल। यो चाहिँ सर्टकट हो, सर्टकट्स युज गर्नु, डबल क्लिक पनि गर्न सक्नुहुन्छ। यहाँनिर म एउटा फाइल लिएर आउँछु, यहाँनिर टाइमलाइनमा म ड्र्याग एन्ड डाउन गरिदिन्छु एन्ड हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो एउटा ग्रिन स्क्रिन भयो। अब यसलाई ग्रिन स्क्रिनलाई कसरी रिमुभ गर्ने र कुनै पनि भिडियोमा कसरी युज गर्ने यसमा मैले देखाउनेवाला छु कसरी। एन्ड म अर्को क्लिक गर्छु एन्ड देन म इक्जाम्पलको लागि मेरो अडियो नै जान्छु, यहाँनिर डिफल्ट भिडियोजहरूमा जान्छु जुन मैले रेकर्ड गरेको थिएँ, त्यसमा गएर म एउटा इम्पोर्ट गरेर देखाइदिन्छु एन्ड यसलाई ड्र्याग एन्ड डाउन गरेर म चाहिँ तल राख्छु एन्ड यसको अडियो अनलिङ्क गर्नुहोस् एन्ड अनलिङ्क गर्ने बित्तिकै यसलाई डिलिट गरिदिनुहोस् एन्ड एकछिनको लागि यसलाई हामीले हाइड गर्नेवाला छौँ यो लेयरलाई। एन्ड यो चाहिँ ग्रिन स्क्रिन भयो, म यसलाई हल्का लेयरलाई ठुलो गरिदिन्छु एन्ड यसले सो गर्छ कि ग्रिन स्क्रिन हो एन्ड यहाँनिर हेर्न सक्छु। अब नेक्स्ट स्टेप हुन्छ हामीले ग्रिन स्क्रिन रिमुभ कसरी गर्ने प्रिमियरमा। इफेक्टमा जानु, मैले सर्टकट्स युज गर्छु, सर्टकट्सको बारेमा बताइदिइसकेको छु। यहाँ डब्लुई युज गरेको छु मैले, यहाँ डब्लु प्रेस गर्ने बित्तिकै यसमा जान्छ एन्ड अल्ट्रा भनेर यहाँनिर लेख्नुभएपछि अल्ट्रा की यहाँनिर दिएको छ, अल्ट्रा सर्च गर्नु होला एन्ड यसलाई ड्र्याग एन्ड डाउन गरेर हाम्रो क्लिपमा अप्लाई गर्नुहोला एन्ड अप्लाई गर्न बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यसले यहाँनिर इफेक्ट देखाइदिइसकेको छ। यो चाहिँ इफेक्टको सेम्पल हो एन्ड यहाँनिर गएर फेरि इफेक्ट कन्ट्रोलमा जानु। इफेक्ट कन्ट्रोलमा जानु बित्तिकै हामी कहाँ एउटा यो की कलर्स भनेर यहाँ अल्ट्रा की देखाइन्छ एन्ड के गर्नुपर्ने हुन्छ बेसिकली हामीले बेसिकमा चाहिँ के गर्छौँ यो पेन्सिललाई युज गरेर यहाँनिर स्याम्पल लिएर डन गर्छौँ। हेर्न सक्नुहुन्छ अहिले बुम पुरा ग्रिन स्क्रिन रिमुभ भइसकेको छ, बट यो चाहिँ बेसिक्स हो। म चाहिँ अब तपाईँलाई एडभान्स रूपमा देखाइदिनेवाला छु। यहाँनिर कम्पोजिसनमा जानु एन्ड अल्फा च्यानल छ नि, अल्फा च्यानलमा क्लिक गर्नु। अल्फा च्यानलमा कि क्लिक गर्ने बित्तिकै तपाईँले व्हाइट एन्ड ब्ल्याक ब्यालेन्स हेर्न सक्नुहुन्छ एन्ड यसमा गएर अनि यो माथ जेनेरेसनमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ टेम्परेचर हाइलाइटहरू यिनीहरू एडजस्ट गर्नुपर्छ। बेसिकदेखि एडभान्स भनेको चिज यही हो, यसलाई हल्का एडजस्ट गर्नु। टुवेल्भ टु डाउन पनि लिन सक्नुहुन्छ, सिक्स पनि लिन सक्नुहुन्छ, बट यो व्हाइट जुन छ नि हामीलाई यो चाहिँ सार्प चाहिएको हुन्छ, त्यो यसकारण स्याडोलाई हल्का डिक्रिज गर्नुहोस् किनभने चाहिँ हामीलाई स्याडो चाहिएको छैन एन्ड यसै अनुसार यहाँनिर क्लिन गर्न सक्नुहुन्छ। माथ क्लिन अप भन्ने पनि छ, सबै यिनीहरू हेर्न सक्नुहुन्छ यहाँनिर चेक सफ्टनेस, सफ्टनेसलाई हल्का इन्क्रिज गर्नु। यसले चाहिँ हल्का फेदर दिन्छ, फेदर दिएपछि हाम्रो यत्तिकै नै रियलिस्टिक लाग्न जान्छ मास्किङ जस्तै। अनि कलर करेक्सन छ, यो कलर करेक्सन चाहिँ नगर्दा हुन्छ किनभने चाहिँ युएन सेचुरेसन एन्ड लुमेट्री कलर हुन्छ यसमा एन्ड यो चाहिँ नगर्नु। एन्ड स्पिल भन्ने छ, यो चाहिँ पर्दैन हामीले, यो चाहिँ हेर्नु पर्दैन एन्ड यी दुई हुन् क्लिन अप र यी हुन्। यसमा पनि तपाईँले मिड पोइन्ट अनि यिनीहरू सिम्पल कन्ट्रास्टहरू यिनीहरू चेक गरिराख्नु सक्नुहुन्छ एन्ड हल्का म यसलाई 8% 10% गरिदिन्छु कन्ट्रास्ट, टुवेल्भ भयो यहाँनिर केही भएन एन्ड टेम्परेचरहरू पनि सबै त्यो गर्न सक्नुहुन्छ एन्ड यसलाई गर्न बित्तिकै फेरि के गर्नुपर्ने हुन्छ डोन्ट फगट द्याट। सो अल्फा किदेखि फेरि हामीले यहाँनिर कम्पोजिसनमा राख्नुपर्ने हुन्छ एन्ड हेर्न सक्नुहुन्छ पहिलेभन्दा राम्रोसँग ग्रिन स्क्रिन रिमुभ भइसकेको छ कि जसरी रियलिस्टिक लाग्छ। यो भिडियो तपाईँको लागि युजफुल भयो होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, सी यु अन द नेक्स्ट भिडियो।